सधैँ खाली पेट सुत्दा सुत्दा ग्यास्ट्रिक भएर पोलेको लसुन खाए ठिक हुन्थ्यो कि काका? काका ए काका, लसुन हानी भयो लियो खुपीका बाउलाई फोन हान्छ क्या? कसको फोन हो फेरि? हेलो हेलो, को बोल्नु भयो होला? होइ, म खुपिया बाबु बोलेको। तपाईँ चाहिँ को बोल्नु भयो? म काउलीको मितिनी बोलेको। एकदमै अर्जेन्ट थियो, कुरा गर्नु पर्ने। ए, मितिनी दिदी पो बोल्नु भयो? नमस्कार। नमस्ते नमस्ते। दिदी निराइसकिन् कि एकैछिन है? ल ल दिदी। ए है ए है दिदी, ए है ए है, तिम्रो मितिनीले फोन आएछ। मलाई भने त तिम्रो याद आथ्यो नि। हो र बनिया, तिमीलाई मेरो याद आउँछ है काउली। सुन न, मिल्छ भने हामी अहिले एकचोटि भेटौँ न, म त्यहाँ खुपीको बाउको घर पछाडि आम। बराई, अहिले भेट्न त हुन्थ्यो, भाइले थाहा पायो भने मार्छ फेरि। मलाई त अत्यन्तै भेट्न मन लागेको थियो, के गर्ने होला त? अब आजको रात काटियो भनेदेखि भोलि भेटौँ नि त है। अनि के पारो, भोलि मलाई भेट्न आउँदा त्यो अस्तिको बनाएको लुगा लाएर नआउनु ल। अनि त रक स्टार जस्तो छ नि, हो त्यसमा आउनु ल। त्यो लुगा त अर्काको सुकाको ठाउँबाट लुगा चोरेर त हिँड भन्ने। त्यही लुगा त किन लाउनु पर्यो? जिमिन्दार जस्तो मान्छे हो म, त्यस्ता जाबो लुगा त फेरि फेरि लाइदिन सक्छु। भएन, कुन लुगा लाएर आऊ म। त्यसो भए चिटक्क परेर कोट फ्यान्टमा आउनु पर्यो ल। कोट पोइन्टको के चिन्ता, जति पनि छ नि मसँग। अनि काउली, धेरै सम्झिराखेको छु कि तिमीलाई। ए है ए है, अन मितिनीसँग के साह्रो चुप्पा चुप्पी हो यो दिदीको, यति साह्रोसम्म त नहुनु पर्ने। मितिनी दिदी भने त तँ बान पो हो। हजुर, पखरास तँलाई त म। ए जोइन्टी ला, त सम्पर्क हुन सकेन भन्ने ओछ्यानलाई यहाँ सुतिया लाइज। हलो ए बान बोल न, हलो ल पखरास, तँलाई मैले जाने छु। होइन दिदी, के भयो तिमी यो बुढेस खालको लत?
लपिन फसाइटमा परिहालियो, कहाँबाट जुटाउने होला त गोठ? मेरो यो भतुवा सुतेको, यसलाई बिग्दो नगल्यो, लप परेपछि थाहा पाउँछ तैँले पनि पक्क। कहाँबाट ल्याउने गोठ? हे भगवान्, सुत्यौ निन्द्रा लाग्दैन। त्यो सागरे म कहिले नआउँछु भन्थ्यो, आएन त। भुइँमा छन् त मकै त होइन, यो मकै हालेको बोरा खोइ कसले लगो? जोइन के किन गुड पॉइंट हुन्छ यो लागो काका? कसको कोट पॉइंट चोरेर ल्यायौ फेरि? तलाई जाम न चोरेर ल्याउने जस्तो लाग्यो तलाई। म घन घन्टी पैसो हालेर टेलरिङबाट सिलाएर लिएर आएको। ल हेर यहाँ कोट। कस्तो लाग्यो कोट? जुटको बोराको कोट। जुटको बोराको कोट। किन काका? अब यो कोट र पॉइंट जुट बोराको जस्तो देखिन्छ त? देखिँदैन काका, गजब राम्रो देखिएछ। हेर हेर, निहालेर हेर, बोरा देखिनु हुँदैन, इज्जतको सवाल छ यहाँ। फेरि संसारमै नभएको चोर पो आयो त है गाउँमा। बोरा चोर छ बरु मकै चोर्दैन। ए पाँडे, यहाँ त बडो गजबको सुट लाएर पो हिँडिस् त। कोट झन् त्यस्तै राम्रो रहेछ होइन? कहाँ आयो है यो कोट? अब यो कोट चाहिँ के जाति भन्थे? इटलीबाट, इटलीबाट भान्जाले मामाको लागि पठाइदिएको नि त। यस्तो कोट चाहिँ विश्वमा जम्मा तिनजनाले मात्रै लाउँछन् अरे। एउटा टडमले, अर्को चाहिँ पुटिनले, अनि मैले। ओहो, मलाई साह्रै मन पर्यो। एक जोर चाहिँ मलाई पनि अर्डर गर्दै त पाँडे लु त। मेरिया मैनी हो र यो सुट मन पर्यो। ल ठिकै छ, म लाउँछु। यसो मेरो विशेष कामहरू सकिएपछि सस्तो मस्तोमा म तँलाई बेच्दिउँला। ल, यो दसैँसम्ममा भए पनि मलाई एक जोर मगाइदे है। फरकै पर्दैन। ल, उचाड केही गरी यो कोट आइपुगेन भने पनि म तँलाई यही भने नै दसैँमा लाउन दिउँला भयो? ल ल, गतिमला लुगा लाउनलाई चाहिँ बेलैमा ठाउँमा मान्छे गएको हुनुपर्छ क्या। यो पाँडे मान्छे यस्तो भए पनि लुगा चाहिँ साह्रै राम्रो लागेछ है आज। मलाई साह्रै लोभ लाग्यो। छुनलाई होइन हेर्न चाहिँ पाइन्छ। वहाँ इटलीबाट साइली दिदीको छोरोले पठाइदिएको, विश्वका तिनजना खतरा मान्छेहरूले मात्रै लाउँछन् यो कोट। त्यो मध्ये एउटा म पर्छु के काउली? Thank you.
रोमान्टिक मौसम पानी परेको भए पनि हुन्थ्यो मलाई त पानीमा भिज्न कस्तो मन पर्छ मलाई पनि पानीमा भिज्न त मनै पर्दैन पानी पर्नु त हुँदैन हुँदैन बर्बाद हुन्छ यत्रो काकुको इज्जत छ गाउँमा तो पाँडेले इटालीबाट ल्याएको कोट लाएपछि मेरो इज्जत कहाँ गयो है त्यसलाई अहिले राति नै अर्जेन्ट अर्डर गर भन्नु काकु मकै 40 केजी ए तेरो इटालीको ब्रान्ड त मेरो मकैको बोरा पो रहेछ बकासै त तँलाई हजुर मेरो छोरोलाई हजुरको छोरी माग्न त आइयो अब हजुरको छोरीको सिल स्वभाव कस्तो छ लवाई कवाई कस्तो छ यसो जान्न पाए हुन्थ्यो अब मेरी छोरीको सिल स्वभाव लवाई खवाई कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई अब के भन्नु हजुर अब हामी त पुरानो संस्कारमा गाउँघरमा हुर्केको मान्छे हजुर केटीले अलिकति नेपाली संस्कार बुझेको होस् बोली वचन मिठो होस् अनि चिटिक्क परेको नेपाली पोसाक लाउने भए एकदमै राम्रो हजुर फेरि यो मेरो छोरोले आधुनिक पोसाक लाउने केटी मनै पराउँदैन हजुर तपाईँले चिन्तै लिनु पर्दैन तपाईँले ठ्याक्कै भने जस्तै छ मेरो छोरी लवाई खवाईको त कुरै छोडिदिनुहोस् त्यो जिन्स प्यान्ट भन्ने त जिन्दगीमा लगाएकै छैन भने सर्लक्क कुर्कुचा ढाक्ने कुर्ता सुरुवाल लगाउँछे सिलिक्क परेको कपाल छ 32 लक्षणले युक्त सर्वगुण सम्पन्न छ मेरी छोरी केटा भनेपछि त फुटेको आँखाले पनि हेर्न सक्दिन बल्ल मेरो गर्लफ्रेन्ड जस्तो देखियो यार यो हर्ने त लाइन अब हाउभाउ र टोन पनि चेन्ज ल मैचेङ अब मेरी छोरीलाई देख्ने बित्तिकै तपाईँले त मन पराइहाल्नुहुन्छ तपाईँको छोराले झन् मन नपराउने कुरै छैन त्यसो भए एकचोटि हजुरको छोरी चाहिँ हेर्न पाए हुन्थ्यो हजुर हे काकु व्हाट्स अप यो मेरी छोरी काँडो हुनु हुँदै होइन म चिन्दै चिन्दिनँ यसलाई ओए कोस् त ल काकु मनि क्या दिइरहेको म तपाईँको छोरी रक्षा त हो नि हेलो भाइ पिताश्री कन्याले त भाइ पो भनिन् त हुँदा हुँदा तैँले यो मेरी छोरीको के उल्ल्या बनाइस् हाँ मेरो काकु तिमी धेरै ह्याङ नगर तिम्रो ज्वाइँ जिग्रीलाई ल्याङ नगर यो हो रहेछ तपाईँकी छोरीको सिल स्वभाव पनि कति राम्रो ए कपाल पनि कति राम्रो काटेको हो कति नेपाली पोसाक लाएर हिँड्दो रहेछ नि
कहिलेदेखि कट्टुलाई सरकारले नेपाली पोसाक बनायो थाहै भएन। फेरि खासै यो केटाहरूलाई पनि अघि पछि बनाएर हिँड्दै रहेनछन्। हामीलाई केटी साह्रै मन पर्यो। पण्डितज्यूवा, मैले गर्न खोजेको के हो? बिए काको कुटुम्ब भगाइस होइन, यही बन्दुकले गौडा आएका मेरो नाम काकु है। मेरो काकु प्यार किया तो डर ना क्या? मैले रक्षालाई चोखो माया गरेको। हान्नुहोस् गोली, हान्नुहोस् काकु। त्यसो भए पहिला मलाई गोली हान्नुहोस्। मैले नसक्ने भए त रतुवा मर्न नै तयार भइसकेपछि अब मैले छोरी दिने भए, तर एउटा शर्तमा। तेरो यो हुलिया छ नि, यो देख्ने बित्तिकै मेरो पारो तातेर आउँछ। यो हुलिया चेन्ज गर्न आइज। भनेपछि मैले पुरै गेटअप चेन्ज गरेर आउनु पर्यो होइन? सकि गर्ने त पनि भित्र जा। के गरे कि हो कुटुम्ब वा रतुवाले रक्षाको सबै हुलिया बिगार्दैछ र बिचकेर गइहाले नि। ए हो र दाजु, रक्षालाई मन नपराएर के भयो त? मलाई देखाउनु भएको भए मलाई मन पराउँथे कि। चुप्लाक हस्। तर यो कुरो कसैलाई नभन्नु नि फेरि। फेरि त्यो लुगा कसले चोरेछ? पक्कै पनि पाडेको काम हुनुपर्छ। त्यसलाई म जहाँ पढ्यो त्यहाँ शङ्ख बजाएर छाड्छु। दाई खुब टेन्सन लिनु भएको छ त, के भयो तपाईँलाई? हुर्केकी छोरी घरमा छ, त्यो रतुवाले एकछिन छोड्दैन, हुँदा हुँदा मर्न समेत तयार भइसक्यो। जान जान त्यस्ता बेगारीलाई छोरी दिनु परेको छ, अनि मलाई टेन्सनमा भएर के भइदिए हुन्थ्यो जस्तो लाग्छ तँलाई। तर तपाईँलाई टेन्सन भएको कुरा कसैलाई नभन्नु नि फेरि। काकु कस्तो लाग्यो त मेरो केटा, यो फरिया बेर आइस तँलाई म यस्तो ड्रेसमा खुसी हुन्छु जस्तो लाग्यो? आफै विचार गरेर मलाई खुसी पार्ने खालको ड्रेस लगाएर आइज। भनेपछि यो गेटअप पनि फाक भयो। लाइरहेछ रङ्गना ढङ्गको, राम्रो छ नि दाइ। चुप लाग्छ चाहिँ। हेर्दै सकिएको यो कुन तुरुप रहेछ? यो नयाँ नयाँ देख्छु त। ए भाइ, यो के गतिमा हिँडेको त? के लुगा लगाएको यो? मेरो भाइ त धेरै नबोल ल, बरु म तँलाई कुखुराको जिब्रो फ्राई खुवाउँछु है। कुरो सिरियस भयो के कके? गुनी हो कि सुराल हो यो? यता सुन न, त्यो काकुले मलाई रक्षा चाहिँ दियो कि, तर तेरो गेटअपै भएन भनौ अनि यो गेटअपमा एप्लाई गरेको होइन, रिजेक्ट हानिदियो यार। अब मलाई खुसी बनाउनलाई आफै बुझेर नयाँ गेटअपमा आइज भनेर छ होइन। तेरो दिमागमा यसो हम्मर हान्न, के गर्ने आइडिया? यति भएपछि काम बनेन त अब, जो स्लो मोसनमा भन्नुपर्दा अब गयो। गुड लक। ओके छोडे, म तँलाई अब यो फिर्ता दिन्न। मेरो काम बनेपछि विचार गरौँला। नाति कस्तो देखिया छ मुलाई? झरी झाँटै छ नि ठुक्क मुला।
तेरा लुगा चोरेर सानसँग हिँड्रास आज तेरो शङ्ख बजाइन भने त मैले जानेछु। अरे बाउन्डनको ताजन भेटिस हैन बाउन्डनलाई जिस्काउँदो रहेछ नाथे। ला पाडे भनेर हानेको को पो पर्यो त खत्तम भइगयो नि। होइन सुलमारी बच्चे हानेर बाटैमा पो लड्या होस् कि के हो कहाँ बाटा सुत्या के भो? मलाई कसले हानेको तिमीले हाने हो के भन्छ यो सुलमारी यसले बच्चै ढोकेछ कक्रो जवानलाई खोज्दै आएको थियो होला के त भन्दाखेरि आखिरमा हो नि कक्रो जवान भित्र छैन। होइन कहाँ परेछ मेरो थैली? नरिसाउ न, इटलीबाट भान्जाले नै पठाएको कोट हो के त्यो? अब रङ जाँदो रहेछ त मेरो के गल्ती भयो भन त? गाउँको जिमिन्दार मान्छे पो हुन्छ म त, यस्ता लुगा त म फालाफाल लगाइहाल्छु नि। यो ड्रेसमा चाहिँ मलाई कस्तो देखिएको छ? यो ड्रेसमा त इन्समा देखाछ नि। मुटुमै पर्ने गरी भने भन्यो गाउली। नलजाउ न, आऊ प्रिय अङ्गालोमा आऊ। आ भोडे सिरानी लाएर सुत्छु ल। भइहाल्छ नि। तिम्रो भान्जाको लुगा लाएर भित्र छिरा छुस्। अनि दिदी के भयो कि हँ तिमी के पार यो उमेरमा? हानो हानो यार, तेरो दिललाई पुग्ने गरी हानो नि। टाउको समाउँदै आइरहेछस् त के हो कि? काकुले दोक्च्याइदियो? दोक्च्याउँछ काकुले? बाटोमा हिँडिरहेको थिएँ, कसले हानो यहाँ? ओके, यो पाँडे सोल्टीको गेटअप लाएर चाहिँ नजाउँ होला यार। कहाँ कहाँ गएर के फटाइ गरेका छ, झुक्किएर मलाई हान्ने भयो यार। अरू केही नयाँ आइडिया लगा त? मलाई आइडिया लगाएर जिन्दगी जाने भयो क्या मेरो नि। आइडिया आहा, कस्तो राम्रो देखिएको तलाई। हिमाल पहाड तराई कोही छैन पराई, यो ड्रेसमा तलाई झनै राम्रो देखियो।
स्याबास, मलाई मन पर्यो। हामी नेपालीहरूलाई नेपाली मौलिक वेशभूषाहरूमै राम्रो देखिन्छ। हेर त तँलाई कति राम्रो देखिएको। अनि अब त रक्षा मलाई दिने होला नि त काको। ए, तँलाई दिन्छु रक्षा। वेशभूषामा मात्रै चिटिक्क देखिएर हुन्छ? त रतुवाको बानी बेहोरा आचरण सुधार्नु पर्दैन। हेर, पहिले बानी बेहोरा आचरण राम्रो बनाएर आइज, अनि दिन्छु रक्षालाई। अरे काकु, बानी बेहोरा आचरण त म सुधारिहाल्छु नि। ओके, गुड। सम्पूर्ण नेपाली वेशभूषाको संरक्षण र सम्मान गरौँ, राष्ट्रिय एकता कायम गरौँ।